नक्कली भुटानी शरणार्थी प्रकरणमा 33 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। अनुसन्धान प्रतिवेदनको अध्ययनपछि मुद्दा दायरको प्रक्रिया अघि बढाउने तयारी। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अझै पनि अन्तर्राष्ट्रिय उडानको प्रतीक्षा गर्दै पर्याप्त तयारी नगरी विमानस्थल बनाउँदा समस्या भएको विज्ञको भनाई। लुम्बिनी प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। माओवादी केन्द्रको असहमतिका कारण पूर्णता पाउन सकेन। प्रचलनमा रहेका 2000 रुपैयाँको नोट फिर्ता लिने प्रक्रिया सुरु भइ नसकेको भारतीय रिजर्भ बैंकको भनाई। र काठमाडौँमा आयोजित काभा महिला भलिबल च्यालेन्ज कपमा घरेलु टोली नेपालको विजयी सुरुवात। प्रहरीले नक्कली शरणार्थी प्रकरणमा झन्डै 2 महिना अनुसन्धान गरी 33 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। सो प्रकरणमा जोडिएका पूर्व मन्त्री टोप बहादुर रायमाझी र बालकृष्ण खाँड सहित 33 जनालाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। गत चैत्र 12 गतेबाट सुरु भएको अनुसन्धान आज पूरा गर्दै प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा नेपाल प्रहरीले नक्कली शरणार्थी प्रकरण मुद्दामा 27.5 करोड रुपैयाँ बराबरको बिगो कायम हुने निष्कर्ष समेत निकालेको छ। 113 जनाले दिएको 23 वटा जाहेरीको आधारमा सो रकम बराबरको बिगो कायम हुने प्रहरीको अनुसन्धानले देखाएको हो। प्रकरणमा जोडिएका 33 मध्ये 16 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने बाँकी 17 जना फरार छन्। सम्बद्ध स्रोतका अनुसार सार्वजनिक पद धारण गरेकाहरूलाई भ्रष्टाचारको विषयमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने राय पनि प्रहरीले दिएको छ। त्यस्तै सार्वजनिक पद धारण गरेका बाहेकको हकमा भने अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखी पठाउने राय पनि प्रहरीले दिएको छ। प्रहरीको प्रतिवेदन अध्ययन गरेर सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गर्नेछन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा अहिले 3 वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चाप घटाउने भन्दै विकल्पमा भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसकेका छन्। तर ती दुवै नयाँ विमानस्थल निर्माण भएको महिनौ पुगिसक्दा पनि त्यहाँबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। सरकारले नीति तथा कार्यक्रममा ती विमानस्थललाई प्रयोगमा ल्याउने योजना अघि सारे पनि ढुक्क हुने अवस्था भने देखिँदैन। पर्याप्त तयारी नगरी बनाइएकाले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्ने अवस्था सृजना भएको विज्ञहरूको भनाइ छ। सन् 2022 को 16 मे अर्थात गत वर्षको जेठ 2 गतेबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा चित्रण गरिएको थियो। विमानस्थलबाट सञ्चालनकै दिन जजिरा एयरलाइन्सले कुवेत भैरवा कुवेत उडान भरेको थियो। तर त्यसयता सो विमानस्थलबाट कुनै पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। सँगैको राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडानको भरमा विमानस्थलले खर्च चलाउँदै आएको भए पनि विमानस्थल घाटामा छ। विज्ञहरूका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन खर्च वार्षिक 80 करोडदेखि 1 अर्बसम्म हुने देखिन्छ। तर आन्तरिक उडान मार्फत वार्षिक 40 देखि 60 करोडको हाराहारी खर्च उठ्ने गरेको सरकारी अधिकारीहरूको भनाइ छ। त्यसैले विमानस्थललाई नाफामा लैजान अन्तर्राष्ट्रिय उडानको विकल्प छैन। अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई सो विमानस्थलमा आकर्षित गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले के कस्तो काम गरिरहेको छ भन्ने प्रश्नमा सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने सञ्चालन भएको 1 वर्षमा हामीले ल्यान्डिङ पार्किङ चार्जहरू हामीले 100% फ्री गरेका थियौं र त्यहाँबाट फ्लाइट हुँदाखेरि चाहिँ ग्राउन्ड ह्यान्डलिङ कम्पनी अहिले नेपाल वायुसेना निगमले चार्जमा चाहिँ हामीले 50% डिस्काउन्ट गरेका थियौं। त्यो 1 वर्ष भए पनि हामी त्यसलाई कन्टिन्यू गरेका छौं। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा गर्नुपर्ने त्यहाँको प्राविधिक र अन्य अपरेसन रिक्वायरमेन्टमा चाहिँ हाम्रो तर्फबाट कुनै कसर बाँकी छैन। र सेकेन्ड कुरा भनेको फ्लाइटहरू अब अहिले हामीले सोचे जस्तो फ्लाइट नहुनको मेन कुरा भनेको मार्केट नै हो। र विदेशी वायुसेना कम्पनीहरू मार्केट भाइबिलिटी भएको ठाउँमा तपाईको चाहिँ एट्र्याक्ट हुने भएकोले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ तपाईको हामीले सोचे जस्तो रातारात फ्लाइट चाहिँ हुँदैन। इट विल टेक द टाइम। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 30 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको छ। भारतको सीमा नजिकै रहेकाले भारतीय भूमि प्रयोगको बाध्यता भएकाले अनुमतिका लागि उड्डयन प्राधिकरणले भारतलाई पत्राचार समेत गरिसकेको छ। भारतीय पक्षबाट भने त्यसको कुनै प्रतिक्रिया नआएको प्राधिकरणको भनाइ छ। यो अवस्थामा विमानस्थल निर्माण अगावै पर्याप्त अध्ययन नपुगेको टिप्पणी भइरहेका छन्। विदेशी विमान
कम्पनीहरूलाई नाफा हुने रुट दिन सके मात्रै विमानस्थल सञ्चालनमा आउन सक्ने कतिपय विज्ञको भनाइ छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाह भन्छन्, जहाजलाई अपरेट गर्नलाई उनीहरूलाई धेरै वर्ष अगाडिदेखि प्लानिङ गर्नुपर्छ। एयरपोर्ट भयो आऊ भन्नेमा आउँदैन के, अफिस कडा गर्नुपर्छ, उनीहरूको रुट प्रफिटेबल छ कि छैन त्यो हेर्नुपर्छ, ट्राफिक छ कि छैन हेर्नुपर्छ। त्यस्तै सन् 2023 को जनवरी 1 बाट सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा छ। विमानस्थल निर्माणका लागि नेपालले चीनको एक्जिम बैंक मार्फत 22 अर्ब रुपियाँ ऋण लिएको थियो। बैंकले 75% ऋण र 25% अनुदान दिएको हो। सम्बद्ध अधिकारीहरूका अनुसार विमानस्थल सञ्चालनलाई दिगो बनाउन दैनिक कम्तीमा 100 आन्तरिक उडान र साप्ताहिक 50 वटा अन्तर्राष्ट्रिय उडान गर्नुपर्ने हुन्छ। पोखरा पर्यटनको दृष्टिकोणले पहिले नै परिचित र सम्भावना बोकेको ठाउँ भएकाले भैरवा विमानस्थल भन्दा बढी सम्भावना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रहेको सरकारी अधिकारीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि यो विमानस्थलको औचित्यमाथि प्रश्न उठिरहेका छन्। तैपनि विदेशबाट हुने उडानको टुङ्गो लागेको छैन। प्राधिकरणका सहप्रवक्ता भुल पछिल्ला दिनमा चीन र भुटानका विमान कम्पनीहरूले पोखरामा उडान भर्न चाहना राखेको बताउँछन्। म्यान्डेटरी डेस्टिनेसनमा लिस्टेड भएको ठाउँले गर्दाखेरि चाहिँ पोखराको चाहिँ मार्केट र टुरिज्म मार्केट अलरेडी एउटा लेभलमा भएकोले गर्दा हामी चाहिँ अब 23 फेब्रुअरी 2023 बाट हाम्रो चाहिँ आफर अपरेसनको लागि पनि इलिजिबल भइसकेपछि विशेष गरी चाइनातिरबाट र भुटानको एयरलाइन्स अथवा रोयल भुटानहरू न्यारो बडी अपरेटरबाट चान्स आइरहेछ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हामी चाहिँ चार्टर फ्लाइटहरू भयो भने हामी छिट्टै सुरु हुन्छ र गौतम बुद्ध भन्दा पोखरामा चाहिँ नागरिक प्राधिकरण हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोटेक्टिभ दृष्टिकोणबाट सम्भावना हामीले बढी देख्छौँ। मुलुकको विकासका लागि गति दिने अपेक्षा गरिएका 2 वटा ठूला विमानस्थल सञ्चालनमा हुन नसक्दा सरकारी नीतिको आलोचना बढ्दै गएको छ। विज्ञहरूले भने निर्माण गर्नु अघि नै पर्याप्त अध्ययन नहुँदा यस्तो अवस्था सिर्जना भएको बताउँछन्। प्राधिकरणका पूर्व महानिर्देशक शाहले भने, सुरुदेखि नै एयरपोर्ट एक्सपेन्सनको प्लान गर्ने बेलादेखिको साइड बाई साइड हुनुपर्ने एक्सर्साइज सबै स्टेक होल्डरसँग त्यो सायद नभएको कारणले होला जस्तो लाग्छ मलाई। अन्तर्राष्ट्रिय स्टेक होल्डर्सहरू जस्तो कि आयाटा भयो, इन्टरनेसनल एयरलाइन्स ट्रान्सपोर्ट एसोसिएसन, सबै एयरलाइन्सको ग्रुपिङ हो नि, त्यो ग्रुपिङहरू अनि एयरपोर्ट काउन्सिल इन्टरनेसनल र इन्डस्ट्रीका स्टेक होल्डर्सहरू, जहाज म्यानुफ्याक्चरर्सहरू त्यो सँगसँगै चाहिँ लिएर त्यो एक्सर्साइज चाहिँ साइड बाई साइड उनीहरूको पनि तपाईँको राय सुझाव इनपुट्स उनीहरूलाई सेन्सिटाइज गर्दै लग्नुपर्ने। सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा निर्माण सम्पन्न भएका विमानस्थललाई पूर्ण क्षमतामा उपयोगमा ल्याउने बताए पनि आशावादी हुन सक्ने आधार देखिएको छैन। त्यसैले पर्याप्त योजना बिना बनाइएका विमानस्थलका कारण राज्यलाई अझै आर्थिक भार मात्र थपिने बाध्यता देखा परेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मन्त्रीमण्डल विस्तारमा कांग्रेसका राजु खनाललाई स्वास्थ्य, जनमत पार्टीका चन्द्रकेश गुप्तालाई सामाजिक विकास र जनता समाजवादी पार्टीका भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्री नियुक्त गरिएको छ। नवनियुक्त 3 जना मन्त्रीले आज शपथ ग्रहण गरेका छन्। नयाँ मन्त्री थपिए पनि माओवादी केन्द्रको असहमतिका कारण मन्त्रीमण्डल पूर्णता भने पाउन सकेको छैन। माओवादीबाट अहिले लुम्बिनी प्रदेशसभामा 1 जना मात्र मन्त्री छन्। माओवादीले मन्त्रालय भागबण्डामा असहमति राखेपछि अझै 2 मन्त्रालयको टुङ्गो लाग्न बाँकी छ। यसैबीच यसअघि विभागीय जिम्मेवारी नपाएका 3 मन्त्री मध्ये धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार र सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालय तथा माओवादीका धनबहादुर मास्कीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी तोकिएको छ। विभागीय मन्त्री नहुँदा प्रदेशको बजेट निर्माण समेत प्रभावित भएको भन्दै आलोचना भएपछि मुख्यमन्त्री चौधरीले 3 जनालाई मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। वैशाख 14 गते 53 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएपछि चौधरीले 4 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 र 7 जोड्ने टिमाई खोलामा निर्माणाधीन झोलुङ्गे पुलको निर्माण सामग्री हराएको छ। पुल निर्माण स्थल वडा नम्बर 7 जहरेबर स्थित खोला किनारमा राखिएका निर्माण सामग्री हराएको हो। गाउँपालिकाका प्राविधिकका अनुसार स्टिल डेक 18 थान, स्टिल क्रस बिम 96 थान, सस्पेन्डर्स 38 थान सहित 6 किसिमका सामान हराएका हुन्। 13,30,000 भन्दा बढी मूल्यका 10,000 केजी भन्दा बढी निर्माण सामग्री रहस्यमय ढङ्गले हराएको हो। जहरेबर
एलेकबर झोलुङ्गे पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष माधव अर्यालका अनुसार चैत 19 गते सो सामान चोरी भएको हो। गाउँपालिकाका इन्जिनियर प्रमुख विक्रम दाहालले पनि निर्माण सामग्री चोरी भएको दावी गर्नुभयो। पुल निर्माणका लागि गाउँपालिकाले 43,19,000 रुपैयाँको निर्माण सामग्री खरिद गरेको थियो। उपभोक्ता समितिले गाउँपालिकाबाट 8,94,000 पेस्की लिएर पुल निर्माणको काम सुरु गरेको थियो। फागुन अन्त्यतिर समितिले 7,85,000 भुक्तानी माग गरेकोमा भुक्तानी नपाएपछि गत चैत 4 गतेदेखि काम रोकिएको थियो। काम रोकिएकै समयमा निर्माण सामग्री हराएको उपभोक्ता समितिका अध्यक्ष अर्यालले बताउनुभयो। प्रतिनिधि सभा पेश भएको सरकारको वार्षिक नीति तथा कार्यक्रममा आज पनि बहस भएको छ। सत्तापक्षीय दलका नेताहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन् भने प्रतिपक्षी दलले आलोचना गरेका छन्। नीति तथा कार्यक्रममाथि छलफल गर्दै नेताहरूले राजनीतिक विषय समेत उठाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारबाट बाहिरिएको झोकमा अरूलाई सत्तो सराप नगर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेपालले भन्नुभयो, एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो। किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ, त्यसलाई सुधार गरौँ। हामी कहाँ सबभन्दा ठुलो समस्या यो व्यक्तिवादको रोग हो र दोस्रो भनेको आफूलाई सबै सर्वज्ञानी ठान्ने प्रवृत्ति हो अनि त्यसपछि तेस्रो अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले नीति तथा कार्यक्रमका धेरै विषय प्रष्ट नभएको भन्दै सरकारले मुलुकको समस्या पहिचान गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, बहुमत छ, पास गर्छौं, ताली ठडाएर पास गर्छौं। त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। देश तपाईको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन। यो देश बिग्रिँदाखेरि तपाईको मात्रै बिग्रिदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिदैन। देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ। कांग्रेसका सांसद जीवन परियारले सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम पुनर्लेखनको माग गर्नु राजनीतिक पूर्वाग्रह मात्र भएको बताउनुभयो। उहाँले एक अर्कालाई दोष दिँदा महत्त्वपूर्ण विषयको छुट्ने बताउनुभयो। एकले अर्कालाई लाञ्छित गरेर, एकले अर्कालाई अपशब्द प्रयोग गरेर हामीले अब देशको विकास गर्न सक्दैनौँ। जनताले हामीलाई प्रत्यक्ष रूपमा हामीले यो संसदमा बोलेका कुरा लाइभ हेरिरहेका छन्, संसदमा के कुरामा बहस भइरहेको छ भनेर। यसैबीच प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले नीति तथा कार्यक्रम पुनर्लेखन नै गर्नु पर्ने अवस्था नभएको बताउनुभयो। विषयमा केन्द्रित भएर संसदभित्र बहस हुनुपर्ने उहाँको भनाइ थियो। पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झारिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्, साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दा लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। यसैबीच संसदमा नीति तथा कार्यक्रममाथि बहस भइरहँदा दुई कम्युनिस्ट पार्टीका नेताहरूले माओवादीले भन्ने गरेका जनयुद्ध शब्दलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। एमाले सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै असहमति जनाउँदै भन्नुभयो, आज मेरा केही प्रश्न नेपाली कांग्रेसहरू प्रति छ। पहिलो, यो सम्बोधनको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ सभामुख महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधान पछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ।
लगत्तै रोस्टममा पुगेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भट्टराईको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। माओवादीको सशस्त्र युद्ध अन्त्य गरी बृहत शान्ति सम्झौता हुँदै शान्ति प्रक्रियामा आएको विषय उठाउँदै उहाँले भन्नुभयो, यो माछा युद्ध थियो, भालु युद्ध थियो, जंगलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नु होला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो बृहत शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो बाह्रमती सहमति? हामी त्यही श्रृङ्खलामा छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। म 1000 पटक आँखा जुदाएर बहस गर्न तयार छु। आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। त्यस्तै माओवादी केन्द्रका अर्का सांसद माधव सापकोटाले परिवर्तनका लागि भएको आन्दोलनमाथि टिप्पणी गर्न नमिल्ने तर्क गर्नुभयो। बालाई खुसी पार्न आफ्नो निष्ठा बन्दगी राखेर व्यङ्ग्य गर्ने बैगुनी कमरेडलाई म भन्न चाहन्छु, जनयुद्ध त्यो महान क्रान्ति थियो र म गर्वका साथ यो रोस्टमबाट जनयुद्ध जिन्दाबाद भन्न चाहन्छु। बीपी कोइरालाको महेन्द्रसँग निकै ठुलो टकरा पर्ने बेलामा उहाँले एक दिनको डायरी यति मात्रै कोटेसनमा लेख्नु भएको रहेछ। हुन त ज्ञान पनि पूर्ण त हुँदैन, तर पनि नियतिमा भन्दा ज्ञानमा नै बढी निर्भर रहनु पर्दछ जिन्दगी भनेर बीपी कोइरालाले आफ्नो एउटा डायरीमा लेख्नु भएको रहेछ। म यसपटक बैगुनी बीपी को यो डायरी अध्ययन गर्न अनुरोध गर्दछु। नीति तथा कार्यक्रममाथि भोलि पनि प्रतिनिधि सभामा छलफल हुनेछ। यसैबीच राष्ट्रिय सभामा पनि नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। सरकारले दिने सहुलियतपूर्ण कृषि कर्जाको दुरुपयोग भइरहेको सरकारवालाले बताएका छन्। कृषि विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै ब्याङ्किङ विज्ञ डाक्टर नरहरि ढकालले कृषि व्यवसायका लागि प्रवाह भएका ऋण, पढाइ, वैदेशिक रोजगारी तथा अन्य व्यवसाय लगायतमा खर्च हुने गरेको पाइएको बताउनुभयो। कृषि वस्तु उत्पादनमा लगानी नभई बाली भित्राउने, बजारीकरणमा खर्च हुने ढकालको भनाइ थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयकी सहसचिव सबनम शिवाकोटी अर्यालले कर्जा प्रवाह गरिसकेपछि ब्याङ्कले नियमित अनुगमन गर्नुपर्ने बताउनुभयो। कृषि विभागका महानिर्देशक हरिबहादुर केसीले हालसम्म 22 अर्ब 39 करोड रुपियाँ अनुदान खर्च भए पनि उपलब्धि भने सन्तोषजनक नभएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कले नियम विपरीत काम गर्ने 4वटा विकास बैङ्क र एउटा फाइनेन्स कम्पनीलाई कारवाही गरेको छ। नियम विपरीत काम गर्ने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सालपा विकास ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क र सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई निर्देशित कर्जा निक्षेप अनुपात नपुगेको कसुरमा कारवाही स्वरूप जरिवाना तिराइएको राष्ट्र बैङ्कले जनाएको छ। केन्द्रीय बैङ्कका अनुसार नारायणी डेभलपमेन्ट ब्याङ्कलाई अनिवार्य नगद अनुपात नपुर्याएको कसुरमा नगद जरिवाना गराइएको छ। निर्देशित यस्तै मल्टिपर्पज फाइनेन्स लिमिटेड पनि राष्ट्र बैङ्कको कारवाहीमा परेका छन्। निर्देशित कर्जा निक्षेप अनुपात नपुर्याएको आरोपमा राष्ट्र बैङ्कले सो कम्पनीलाई कारवाही गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय रिजर्भ ब्याङ्क आरबीआईले चलन चल्तीमा रहेका 2000 रुपियाँको नोट फिर्ता लिने प्रक्रिया सुरु भइ नसकेको जनाएको छ। आरबीआईले 2000 दरको नोट सटैको लागि 4 महिनाको समय उपलब्ध गराएको बीबीसीले जनाएको छ। ब्याङ्कका अनुसार 2000 को नोट सटै कानुनी प्रक्रिया भएकाले सेप्टेम्बर 30 पछि मात्रै यसबारे निर्णय गरिने भएको हो। आरबीआईले गत शुक्रबार विज्ञप्ति जारी गर्दै 2000 दरको नोट फिर्ता लिने निर्णय गरेको थियो। आरबीआईका गभर्नर शक्तिकान्त दासले नोट सटै सुरु भइ नसकेको भन्दै सटै प्रक्रिया सुरु भएपछि उत्पन्न हुने सबै समस्या समाधान गर्न ब्याङ्कहरूलाई निर्देशन दिइसकेको बताउनु भएको छ। केन्द्रीय ब्याङ्क स्वदेश तथा विदेशमा रहेका सबै नागरिकको समस्याप्रति संवेदनशील रहेको र मुद्रा सटैको सम्पूर्ण प्रक्रियाको अनुगमन गरिने उहाँले बताउनुभयो। अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित एनएससी काभा महिला भलिबल च्यालेन्ज कप आयोजक नेपालका साथै भारत, उज्बेकिस्तान र काजाकिस्तानले विजय सुरुवात गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले 25-11, 25-19 र 25-11 ले 3 सेट जितेको हो। नेपालका लागि उषा भण्डारी र सङ्गम महत्वले उत्कृष्ट प्रदर्शन गरिन्। उद्घाटन खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हरायो। उज्बेकिस्तानले श्रीलङ्कामाथि 27-25, 25-20 र 25-14 को सेटमा जित निकालेको थियो। त्यस्तै अर्को खेलमा भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा नै पराजित गर्यो। भारतले 25-3, 25-9 र 25-6 को सेटमा जित निकालेको हो। आजको अन्तिम खेलमा काजाकिस्तानले मालदिप्सलाई 3-0 को सेटमा हरायो। काजाकिस्तानले
25-16, 25-14 र 25-6 ले खेल जितेको हो। जिम्बाब्वेमा अर्को महिना हुने एक दिवसीय विश्वकप छनौटका लागि नेपाल क्रिकेट संघ क्यानले प्रारम्भिक टोली घोषणा गरेको छ। यही असार 3 देखि 24 गतेसम्म हुने छनौट प्रतियोगिताका लागि क्यानले रोहित पौडेलको कप्तानीमा 22 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। प्रारम्भिक टोलीमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने छन्। त्यस्तै भीम सार्की, प्रतीश जीसी, ललित राजवंशी, अर्जुन साउद, सन्दीप जोरा, देव खनाल, किशोर महतो, सूर्य तामाङ, कमल सिंह ऐरी, श्याम ढकाल र अविनाश बोहरा पनि टिममा अटाएका छन्। विश्वकप छनौटमा नेपाल सहित स्कटल्याण्ड, ओमान, युएई, अमेरिका, श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स र आयरल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। एक दिवसीय विश्वकप छनौटका लागि 10 टोलीलाई आइसिसीले 2 समूहमा विभाजन गर्नेछ। हरेक समूहको शीर्ष 3 टिमले सुपर 6 मा स्थान बनाउनेछन् भने सुपर 6 मा पुगेका टोलीले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्येबाट शीर्ष 2 टोलीमा पुग्ने टिमले भारतमा हुने एक दिवसीय विश्वकप खेल्न पाउनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली त्रिभुवन आर्मीले फ्रेन्च क्लबलाई पराजित गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा आर्मीले फ्रेन्चलाई 3-0 गोल अन्तरले हराएको हो। यो जितपछि आर्मी 29 अङ्क सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। फ्रेन्च भने 21 अङ्कमा सीमित रहेर रेलिगेसन क्षेत्रमा रहेको छ। यस्तै अर्को खेलमा शीर्ष स्थानको चर्च बोयज युनाइटेड र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो बराबरीसँगै चर्च बोयज 37 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा कायम छ। हिमालयन शेर्पा भने 26 अङ्कमा 7औं स्थानमा छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। त्रिभुवन आर्मीले फ्रेन्च क्लबलाई पराजित गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा आर्मीले फ्रेन्च क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीका लागि जगजित श्रेष्ठ, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरेका थिए। यो जितपछि आर्मी 29 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। फ्रेन्च भने 21 अङ्कमा सीमित रहेर रेलिगेसन जोनमा छ। त्यस्तै अर्को खेलमा शीर्ष स्थानको चर्च बोयजले युनाइटेड हिमालयन यसलाई पुनः एकपटक सुन्नुहोस्। यस्तै अर्को खेलमा शीर्ष स्थानको चर्च बोयजलाई युनाइटेड हिमालयन शेर्पाले 1-1 गोलको बराबरीमा रोक्दै अङ्क बाँडेको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा चर्च बोयजलाई हिमालयन शेर्पाले 1-1 को बराबरीमा रोकेको हो। चर्च बोयजले 13औं मिनेटमा अञ्जन विष्टको गोलबाट अग्रता लिएको थियो, तर 36औं मिनेटमा हिमालयनका विदेशी खेलाडी अमो योबी फाकुल्लेनेले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। बराबरीसँगै चर्च बोयज 37 अङ्कसहित तालिकाको शीर्ष स्थानमा कायम छ भने हिमालयन शेर्पा भने 26 अङ्कमा 7औं स्थानमा रहेको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणमा 33 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष, 17 जना आरोपित अझै फरार। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अझै पनि अन्तर्राष्ट्रिय उडानको प्रतीक्षा गर्दै पर्याप्त तयारी नगरी विमानस्थल बनाउँदा समस्या आएको विज्ञहरूको भनाए। लुम्बिनी प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार, नवनियुक्त 3 जना मन्त्रीद्वारा शपथ ग्रहण। प्रचलनमा रहेका 2000 रुपैयाँको नोट फिर्ता लिने प्रक्रिया सुरु भइ नसकेको भारतीय रिजर्भ बैंकको भनाई। र एनएससी काबा महिला भलिबल च्यालेन्ज कपमा नेपाल, भारत र उज्बेकिस्तानको विजय सुरुवात। अवस्था राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।